जस्तो तपाईहरु अब आज तपाई सहितको नेता कार्यकर्ताहरु नेपाली कांग्रेसमा प्रवेश गर्नुभएको छ समग्र अब तपाई आइसकेपछि जुन तपाईको नेतृत्वमा रहेको जति पनि देशभरिका कार्यकर्ताहरु छन् उहाँहरुको पनि त एउटा अब उहाँहरुलाई कसरी मिलाएर लैजानुहुन्छ उहाँहरु कसरी उहाँहरु पुरानै आफ्नै उसमा रहनुहुन्छ या कांग्रेस प्रवेश गर्नुहुन्छ उहाँहरुको जिम्मेवारी बाँडफाँडका कुराहरु के कसरी यो सहमतिको बिन्दु तपाईहरुको बन्यो जिल्ला तहसम्मका नेता कार्यकर्ताहरुको सम्बोधन कसरी हुन्छ यहाँको के भन्नु जस्तो यहाँको तपाईहरुको आइसकेपछि अब समग्र जोडिएका कार्य अब हामीहरु भन्या त नेपालमा प्रजातन्त्रको लागि जुन अहिले ब्यालेन्स नभएको बेलामा चाहिँ एउटा सशक्त भन्या त के अरे प्रजातान्त्रिक या लोकतान्त्रिक पार्टीसँग आबद्ध भएर त्यसलाई स्ट्रेन्थनिङ गर्नको लागि हाम्रो प्रमुख हो अब जहाँसम्म जिल्ला जिल्लाबाट साथीहरूले अब जुन आउने क्रम छ अब यो त हाम्रो आज प्रवेशले एउटा बाटो खोल्यो हेर्नुहोस् र यो प्रवेशले बाटो खोलेको हुनाले आगामी दिनहरू कतिजना आउँछन् के गर्छन् भन्ने कुरालाई चाहिँ हामी बसेर विश्लेषण गरेर साथीभाइहरूलाई कसरी म्यानेजमेन्ट गर्ने रूप त अब यो अझै बाँकी नै छ जस्तो अघि यहाँले भन्नुभयो धेरै वर्ष अघि टुटेको सम्बन्ध फेरि जोड्ने अवसर मिलेको छ भन्नुभयो यो लामो समयसम्म जोड्नु नसकिनेको कारण चाहिँ के रहेछ होइन यसो भने हाम्रो उपसभापतिले नै त्यसको स्पष्टीकरण दिनुभयो कि भन्दाखेरि अब पञ्चायतमा भन्या त पूर्व प्रधानमन्त्री लगाइसकेपछि त अब त्यो टुटेको अवस्था भयो तर सहकार्य चाहिँ फेरि उहाँकैले गर्दाखेरि नेपाली काङ्ग्रेससँग पटक पटक सहकार्य गर्ने नि उहाँ नै हो कि एउटा नेपालमा वृहत लोकतान्त्रिक मोर्चाको आवश्यकता छ भनेर त्यसैले गर्दाखेरि अहिले चाहिँ आजको यो मेरो प्रवेशले गर्दाखेरि चाहिँ प्रत्यक्ष रूपले चाहिँ त्यो टुटेको ठाउँबाट अब फेरि सुरुवात हुन्छ एउटा सहमति के भयो जस्तो प्रवेश गर्दाखेरि हेर्नुहोस् म यो पदहरूको लागि म पार्टीमा आएको होइन अब मेरो अनुभव र मैले गरेका कामहरूको अनुभवमा अब सभापतिज्यूले के जिम्मेवार दिन्छ उहाँको चाहिँ उहाँले भनिहाल्नुभयो म उहाँको पनि मन्त्री परिषदमा बसेको हुनाले चाहिँ उहाँले मेरो क्षमताको उहाँले आफैले इभ्यालुएट गर्नुभएको छ होइन अब सहमति त अनेक अनेकको कुरा छ धेरै कुराहरू नभएका कुराहरू पनि आएको तर हाम्रो चाहिँ भने त सहमति भनेको मतलब के हो भन्दाखेरि हामी नेपाली कङ्ग्रेसमा प्रवेश गरेर नेपाली कङ्ग्रेसलाई थप ऊर्जा दिनको लागि र बलियो भने लोकतान्त्रिक धारलाई अबको अधिनायकवादबाट लड्नको लागि अगाडि होइन अब त्यो त मैले अहिले यो ठिक र बेठिक भन्नुभएन अब अध्यक्ष सभापतिजीले के भन्नुहुन्छ हेर्नुहोस् होइन अब यो पदको लागि भए त म राप्रपमै बस्थेँ मलाई त डोकोभरिको पद दिएको थियो हेर्नुहोस् होइन भर्खर त प्रवेश गरेको छु अब बिस्तारै अब के अब सुन्नुहोस् यो नेपाली कङ्ग्रेसमा अधिवेशनभन्दा अगाडि होमेको कारण पनि भोलि आफू अधिवेशनमा पनि भाग लिएर चाहिँ अघि बढ्नको लागि भनेको अबको नेपाली कङ्ग्रेसको महाधिवेशनमा तपाईँ पनि पदाधिकारीका लागि तयारी गर्नुहुन्छ होइन अब त्यो त छलफल हुन्छ साथीभाइहरू म भर्खर आज छिरेको छु होइन अब गृह कार्य गर्नु पर्यो सबै चिजहरू गर्नु पर्यो नि जस्तो तपाईँको त पदीय व्यवस्थापन हुन्छ आज आएका साथीहरूसँगै जिल्लाका अरू साथीहरू पनि आउँदाखेरि उहाँहरूलाई भोलि पार्टी प्रवेश गराउँदाखेरि कसरी कुन हैसियतमा राख्ने के गर्ने भन्ने कुराहरू पनि एक खालको हैसियत बोकेर आएको हुन्छ हेर्नुहोस् बुझ्नु भने के आफ्नो हैसियत आएर जस्तो म अहिले आएँ तपाईँले पदीय दायित्व पाउँछ भने तर फेरि फागुन पछि त मैले फेरि आफू त्यो ठाउँमा पुग्नलाई त फेरि मैले मेहनत गरेर त्यो ठाउँ पुग्न त अर्कै कसरत गर्नुपर्छ नि तपाईँको त्यो कसरत अब हुन्छ भनौँ होइन अब आएको नै अब यो नेपाली कङ्ग्रेसलाई त्यो कसरतको साथसाथै भने त यसलाई दृढ बनाउनको लागि